ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिं चिनुतं शरण्यं विधितीर्थ्यं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते शरणारविन्दं। एकता शान्ति र संस्कारको सम्वाद कालिकाजडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समातनीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसादजी तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ र तपाईँ प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849956963 र हाम्रो निवास भरतपुर 5 नानपुर स्वामीचोकमा रहेको छ। यो जानकारी लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल वैशाख महिनाको 24 गते आज सोमबार र चन्द्रमानले वैशाख कृष्ण पक्षको त्रयोदशी तिथि रेवती नक्षत्र प्रीतियोग भद्राकर्ण आनन्द आदिमा मातङ्ग योग रहेको छ भने मीन राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 33:13 सूर्य बिहान 5:23 भयो भने सूर्यास्त साँझ 6:40 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि व्ययस चन्द्रमाका कारण कार्यमा बुझिलोपन, स्वास्थ्य बाधा, लगानीको दुरुपयोग र सम्पन्न संस्कारहरू यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको देखिन्छ। र पालो रह्यो वृष राशिको लाभ र वृष राशिले तपाईँहरूको लागि लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा प्राप्त मुनाफाहरू रहने प्राप्तका समयहरू प्राप्ति हुनेछन् कि नयाँ कामहरू मित्रजनको सहयोग आर्थिक उन्नति व्यापार निर्णय समुचित लाभ जस्तो समय रहेको हुनाले वृष राशिको लागि दिन शुभ र सुख पर्द देखिन्छ। र लागौँ मिथुन राशितर्फ। मिथुन राशिले तपाईँहरूको लागि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीका पक्षहरू सबल र सफल रहेको हुनाले मिथुन राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ। र अब पालो रह्यो कर्कट राशिको। कर्कट राशि नै तपाईँहरूको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। र बौद्धिक दक्षता सामाजिक सेवा क्षेत्रबाट सम्मानित रहने शुभ अवसर प्राप्तिको समय रहेको हुनाले कर्कट राशिको लागि दिन शुभ र सुख पर्द देखिन्छ। सिंह राशि अष्टमस्थ चन्द्रमा रहेका छन्। कार्यमा बुझिलोपन, स्वास्थ्य बाधा, लगानीको दुरुपयोग र कार्य गर्दा विचारपूर्ण तरिकाले गर्नु शुभ रहनेछ कि वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। इष्ट देवता भगवान् शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो शुभ अवसर प्राप्त रहेको हुनाले कन्या राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ। र पालो रह्यो तुला राशिको। तुला राशि हुने तपाईँहरूको लागि षष्ठमेश चन्द्रमा रहेका छन्। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्न संस्कारहरू यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि भाग्योदयको दिन रहेको छ। बौद्धिक दक्षता, आध्यात्मिक सेवा क्षेत्रका पक्ष सबल र छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानुभएको हुनाले वृश्चिक राशिको लागि दिन शुभ र सुख पर्दा देखिन्छ। धनु राशि मित्रको विश्वासपर्दा कार्य जुन पर्ने लगानीको दुरुपयोग गरिएका कार्यहरू के अवमूल्यन वाणीको अनर्थ प्रयोग जस्तो समय रहेको हुनाले इष्ट देवता भगवान् विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको देखिन्छ। र पालो रह्यो मकर राशिको। मकर राशिले तपाईँहरूको लागि पराक्रम वृद्धि रहने, वाहनयान पशुचौपाय र कृजन्य कामहरूबाट समुचित लाभ प्राप्त हुने, दाजुभाइ बीच पनि सम्बन्धमा नयाँ आयाम थपिएर परिवर्तन रहने जस्तो शुभ अवसर प्राप्तिको समय रहेको हुनाले मकर राशिको लागि दिन शुभ र सुख पर्दा देखिन्छ। कुम्भ राशि। कुम्भ राशिले तपाईँहरूको लागि तपाईँको वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूको सही मूल्य प्राप्त रहने, आर्थिक उन्नतिका पक्ष सफल रहने र मूल्यवान समयहरू र कार्यहरूबाट तपाईँको दिन व्यतीत हुने शुभ अवसर प्राप्तिको दिन रहेको छ। दिन शुभ पर्दा देखिन्छ। र अन्तिममा रह्यो मीन राशि। तपाईँको राशिमा चन्द्रमा भ्रमण गरेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ र यात्रामा सफलता जस्तो समय रहेको हुनाले इष्ट देवता
को पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु तपाईको लागि शुभ कारक रहनेछ। दिन शुभ पर्दा नै देखिन्छ। इतरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष विदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्यजनः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।